प्रभुको वचनबाट आज हामी जुन कुरालाई हेर्न गइराखेका छौँ र मेरो वचनको शीर्षक छ दाउदको जीवनमा दाउदले चारवटा स्वीकार गर्दै गर्दा उसको मुखले स्वीकार गर्दै गर्दा विजय पाएको कुरा। अनि चारवटा कुरा दाउदले स्वीकार गर्दै गर्दा उसले जीवनमा विजय पाएको कुराबाट आज हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। र परमेश्वरको वचनको खण्ड चाहिँ पहिलो सामुएलको किताब 17 अध्यायमा हामीहरू यस खण्डबाट आज हामी विशेष वचनलाई हेर्नेछौँ। र यो पहिलो सामुएल 17 अध्याय 1 देखि 58 पदसम्म छ, लामो अध्याय छ। यो लामो अध्याय पढ्दै गर्दाखेरि यहाँनिर एउटा घटना, एउटा रोचक घटना हामी पाउँदछौँ। अनि जुन कुरा चाहिँ के हो भनेदेखिलाई यो शीर्षकमा नै 17 अध्यायको शीर्षकमा दाउद र गोलियत भनिकन भनिएको छ। अनि यहाँनिर यो अब म यति बेला यो खण्डलाई म डल्लै पढिरहँदिनँ, तर म यहाँबाट यहाँभित्र भएको मेन घटनालाई, यो भित्र भएको मेन कुरालाई म तपाईँहरूको अगाडि बताउन गइराखेको छु। र यहाँनिर के कुरा भएको छ भन्दै गर्दाखेरि चाहिँ इजरायलको चाहिँ राजा दाउद, इजरायलको राजा साउलको समयमा, इजरायलको राजा पहिलो राजा साउलको समयमा जब उनीहरू युद्ध गर्दै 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 धेरैहरूसँग युद्ध गर्दै गर्दाखेरि यहाँनिर आइपुग्दाखेरि चाहिँ उसले विशेष गरेर फलिस्तीहरूसँग युद्ध गर्नु पर्दछ। अनि एका डाँडापट्टि फलिस्तीहरूको सेना छन् भनेदेखिलाई अर्को डाँडामा इजरायलीहरूको अथवा साउलको सेनाहरू बसेका छन्। अनि बिचमा चाहिँ एउटा बेसी छ भनेर भनिएको छ। अनि यो ठाउँमा जसै उनीहरू भेला भए, अब फलिस्तीहरू पनि इजरायलको विरुद्धमा युद्ध गर्नको लागि अनि इजरायलीहरू पनि फलिस्तीहरूको विरुद्धमा युद्ध गर्नको लागि उनीहरू यति साह्रो तयार भएर, यति साह्रो उनीहरू आफ्नो सबै कुराहरू, भाला वर्षाहरू होइन, उनीहरूको हात हतियार लिएर उनीहरू आफ्नो आफ्नै ठाउँमा पोजिसन लिएर बसिराखेको छ। अनि यो समयमा पोजिसन लिएर बसिराखेको समयमा त्यहाँनिर अचानक एउटा गाथको एउटा यहाँनिर के भनेको छ भनेदेखिलाई एउटा मान्छे जो चाहिँ एकदमै शक्तिशाली मान्छे छ, एउटा गोलियत है, फलिस्तीहरूको छाउनीबाट गाथको गोलियत नभएको एकजना वीर मानिस निस्केर आए भनेर भनेको छ। त्यो 9 फिटको अग्लो थियो अरे, 9 फिट अल्गो है, एकदमै जाइन्ट, एकदमै अल्गो मान्छे। अनि अब उसले यहाँनिर 4 पददेखि हामीले पढ्दै गयौँ भनेदेखि उसले लगाएको कुराहरू, झिलम, उसको झिलम हाम्रो बाइबलमा यहाँनिर के भनेको छ, 5000 सेकेल भनेर भनेको छ। 5000 सेकेल भनेको चाहिँ 60 केजी हो। 5000 सेकेल भनेको चाहिँ 60 केजीको उसले के लगाएको छ, झिलम मात्र लाग्छ, अथवा उसले आफ्नो छाती रोक्ने मात्र, भनेपछि कत्रो मान्छे होला नि। उसको यहाँनिर भालाको त्यो बिँड चाहिँ, अब भालाको चाहिँ त्यहाँ के भनेको छ, एकदमै उयो छ, त्यो ताना बुन्ने त्यो डन्ठा जस्तो छ। यहाँ यति साह्रो उसको त्यो यो घटनामा हामीले हेऱ्यौँ भनेदेखिलाई, यो ठाउँमा हेऱ्यौँ भने गोलियतको आकारलाई हामीले विचार गऱ्यौँ र गोलियतले चलाएका हात हतियार गऱ्यौँ भनेदेखिलाई कसैले पनि बोक्न सक्दैन, साधारण मान्छेले के गर्न सक्दैन, बोक्नु सक्दैन। अनि त्यो गोलियत चाहिँ त्यो डाँडाबाट आएर इजरायलीहरूलाई धम्की दिन थाल्छ, ए इजरायलीहरू, ए साउलको सेनापतिहरू आइज, एकजना आऊ तिमीहरू मसँग खेल्नको लागि, मसँग लड्नको लागि है। यहाँनिर म आजको दिन चाहिँ इजरायलको सेनालाई चाहिँ म तुच्छको गन्छु, म तुच्छको ठान्छु भनिकन उसले भन्छ। अनि उसले त्यहाँनिर कराउँदैछ, अब एकजना, यदि तिमीले मलाई जित्यौ र तिमीले मलाई मार्न सक्यौ भनेदेखिलाई हामी फलिस्तीहरू चाहिँ सदा सर्वदाको लागि हामीहरू इजरायलको के हुन्छ, कमरा हुन्छौँ। यदि मैले तिमीहरूलाई जितेँ भनेदेखिलाई चाहिँ तिमीहरू इजरायल चाहिँ सदा सर्वदाको निम्ति फलिस्तीहरूको कमरा बन्नुपर्छ। यति डरलाग्दो एउटा थ्रेटनिङ, यति डरलाग्दो एउटा धम्कीको आवाज आइराखेको छ। अनि यहाँनिर बाइबलले यसरी भन्छ, इजरायलीहरू डरले काम्यो भनेर भनेको छ। इजरायलीहरू डरले के गरेको छ, लुकेको छ। इजरायलीहरू डरले यति साह्रो उनीहरू अत्तालिएको छ, आत्तिए भनेर भनेको छ। अनि त्यो अवस्थामा उनीहरू, यो त कति दिन भइसक्यो अरे, 40 दिनसम्म लगातार रूपमा गोलियतले इजरायलको सेनालाई
धम्की दिइराखेको छ, धम्की दिइराखेको छ 40 दिनसम्म। 16 पदमा पढ्यौँ भनेदेखिलाई यहाँ यसरी लेखेको छ, त्यो पलिस्ती बिहान बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नित्य स्थानमा खडा हुन्थ्यो। नित्य स्थानमा त्यो जहिले पनि आएर कराउने ठाउँबाट कराउन सुरु गर्थ्यो। अनि यहाँ त्यस पछाडि त्यहाँनिर एउटा फेरि त्यहाँदेखि अलिकति कथा अलिकति यता दाउदको पट्टि गएको छ। यहाँको घटना दाउदपट्टि गएको छ। अनि दाउदको बाबु, दाउदको 3 जना दाजुहरू होइन, यहाँनिर एलियाब के भनेको छ, 3 जना दाजुहरू पनि साइला, जेठा साइला, माइला, यहाँनिर जेठा एलियाब र माइला अबिनादाब र साइला साममा पनि साउलको सेनामा भएको कारणले गर्दाखेरि उनीहरू के गरेका थिए, त्यहाँनिर छाउनीमा थिए। अनि एक दिन दाउदको पिता इसाईले यसरी भन्छ दाउदलाई, दाउद चाहिँ कान्छा छोरा, अनि दाउदलाई भन्छ, दाउद त जा न यसो तेरो दाजुहरूलाई लडाइँमा के कसो भयो खबर लिएर आइज, एउटा चिन्ह लिएर आइज न, जीवितै छ कि मरिसक्यो, के भयो, यत्रो दिन भइसक्यो घरबाट निस्केको, एउटा बाबुलाई चिन्ता छ आफ्नो छोराहरूको। अनि एउटा छोरालाई पठाउँछ, कान्छा छोरालाई पठाउँछ। कान्छा छोरा पनि मानेर त्यहाँनिर उसले सेनापतिको लागि होइन, यहाँनिर 4 पाथी के भनेको छ, चिउरा लिएर जानु भनेको छ, 4 पाथी चिउरा, अनि 10 वटा रोटी लिएर, अनि 10 वटा पनिर, त्यहाँनिर त्यो एउटा कोसिली लिएर त्यो ठाउँमा जाऊ न, कहाँनिर उनीहरू छाउनी हालेर बसेको छ, पलिस्तीहरूसँग लड्नका लागि गएको, धेरै दिन भइसक्यो। अनि ऊ साँच्चै नै बाबुको आज्ञा पालन गरेर एउटा ठिटो, एउटा सानो केटा के गर्छ, त्यो झोलामा 4 पाथी चिउरा, 10 वटा रोटी र 4 वटा पनिरको डल्ला बोकेर ऊ त्यहाँ आफ्नो यात्रामा निस्कन्छ। अनि ऊ त्यो ठाउँमा पुग्दछ। अनि जब त्यो ठाउँमा पुग्छ, त्यो छाउनीमा पुग्छ, छाउनीमा पुगेपछि त्यहाँनिर मानिसहरू, इजरायलको सेनाहरू चाहिँ के गर्दै गरेको हुन्छ, त्यहाँनिर एकदमै अत्तालिएर होइन, अब डेली त कराउँदैछ त्यो गोलियत, 9 फिटको गोलियत, 9 फिटको, अब जसको झिलाम चाहिँ 60 केजीको छ भनेर यति साह्रो डरलाग्दो भाला नै, उसको त यत्रो ठुलो भाला छ जो चाहिँ अब इजरायलको कसैले पनि सायद उचाल्नु सक्दैन होला। यति साह्रो अब त्यो डरलाग्दो मान्छेले दिनौदिन धम्की दिइराखेको छ। अनि धम्की दिँदा कस्तो हुन्छ होइन, अब जस्तै अहिलेको समयमा हामी जहाँ पनि बस्यौँ भने, ग्रुपै भयो भनेदेखिलाई एउटा कुराको चर्चा सुरु भइहाल्छ, के भन्नुहोस् त, कोरोनाको सुरु भइहाल्छ नि होइन, कोरोना भाइरस ला के हुन आँट्यो नि, के कुनै पनि ठाउँमा हामी जाउँ त नयाँ ग्रुपमा अथवा कुनै पनि व्यक्तिको त्यहाँ अब जस्तै जेसुकै भएको सानो ठाउँमा गएर हामीहरू बातचित गर्न थाल्यौँ भनेदेखिलाई कोरोनाको कुरा निक्लिहाल्छ। किनभने कोरोनाले अहिले के गरिरहेको छ, सारा विश्वलाई त्रासित बनाइराखेको छ। एउटा चर्चा गर्ने विषय हुन्छ। अब यो इजरायलीहरूको लागि एउटा चर्चा गर्ने विषय चाहिँ के भएको छ भनेदेखिलाई, दिनहुँ त्यो मान्छेले के गर्दैछ, गोलियतले के गर्दैछ, धम्की दिइराखेको छ, थ्रेटनिङ दिइराखेको छ, दिनहुँ भनिराखेको छ, आइज खेल्छस् भने एक जना आऊ, एक जना आइज। अनि कोही पनि त्यो अगाडि जाने आँट इजरायलीहरूकोमा छैन। अनि त्यसपछि जुन दिन दाउद त्यो छाउनीमा पुग्छ, अनि छाउनीमा पुग्दाखेरि पलिस्तीले त्यसरी नै फेरि त्यही समयमा ऊ के गर्छ, कराउन सुरु गर्छ। कराउँदै गर्दाखेरि दाउदले त्यो कुरा सुन्छ, दाउदले त्यो कुरा सुन्छ। अनि दाउदलाई सुन्दै गर्दाखेरि दाउदको हृदय चाहिँ के हुन्छ, यति साह्रो त्यो आवाजले उसको हृदयलाई के गर्छ, यति साह्रो विचलित बनाइदिन्छ। विचलित भन्दाखेरि डरको विचलित होइन, तर को हो त्यो मान्छे जसले चाहिँ सेनाहरूका परमप्रभुको फौजलाई चाहिँ के गर्छ, धम्की दिन्छ। को हो त्यो मान्छे, त्यसको विषयमा जान्न उसलाई इच्छा हुन्छ। केटा चाहिँ सानो छ, त्यो मान्छेको विषयमा उसलाई धेरै कुराहरू बुझ्न उसलाई मन पर्छ। अनि त्यो छाउनीमा गएर के गर्छ, बुझ्न सुरु गर्छ। सायद त्यति बेला यहाँनिर हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई यहाँनिर सावलले के भनेको छ दाउदलाई, तिमी त ठिटै छौ भने। ठिटा भनेको चाहिँ यो सामु यो अनमोल सालोमहरू जत्रो क्या त। अब ठिटा भनेको चाहिँ यो यङ, अब एकदमै टिनेजर्स
यो 13 वर्षदेखिको 12 वर्षदेखिको 19 वर्षसम्मको केटाहरूलाई ठिटा भनेर भन्छ, सानो। अब त्यस पछाडि उताकोलाई अब जवान भनेर भनिन्छ। त्यस्तै दाउद त एउटा के थियो, ठिटा मात्रै थियो। साउलको अगाडि दाउदलाई पुर्याउँदै गर्दाखेरि तिमी त कत्रो छौ, सानै छौ, तिमी लड्नु सक्दैनौ, तिमी उसँग के गर्न सक्दैनौ, लड्नु सक्दैनौ। तर ऊ भित्रको एउटा जोसले, ऊ भित्रको एउटा आत्माले उसलाई के भन्दैछ, म यो गोलियतलाई के गर्न सक्छु, म उसँग लड्न सक्छु, त्योसँग म त्यसलाई म त्यो माथि विजय हासिल गर्न सक्छु भनिकन उसले दाउदले मनमा सोच्छ। अनि उसले सोधखोज गर्दै गर्दाखेरि उसको दाजुले भेटी पठाउँछ। अब दाजुले भेट्दाखेरि कस्तो हुन्छ होइन, ए बदमास अट्टेरी, तँलाई त्यो काम अडाको कुरा चाहिँ नगरेर त यहाँनिर लडाइँको मजा हेर्नको लागि आएको होइन। एउटा ठुलो दाजु, एउटा एजेड, एउटा एडल्टले एउटा सानो ठिटोलाई त्यस्तै नै सम्झिन्छ। तर यहाँनिर हामी हेर्दै गयौँ भनेदेखिलाई दाउदले 4वटा शक्तिशाली कुरा गरेको छ, जुन कुराले गर्दाखेरि दाउद गोलियतमाथि विजय बनेको छ। 37 पदमा 33 पददेखि हामी पढौँ अहिलेको लागि। 33 पददेखि साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग के गर्न सक्दैनौ, लड्न सक्ने छैनौ, तिमी त सानै ठिटा मात्र छौ, औ त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। दाउदले साउललाई भने, हजुर, म मेरा पिताका भेडा बाख्राको गोठालो हुँ। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्छ, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यो शिकारलाई छुट्याउँछु। अब यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको चिउडो समातेर कुटी त्यसलाई मार्छु। मैले सिंहहरू र भालुहरूलाई मारेको छु। अब त्यस बेखत्ने पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन। यसैले जीवित परमेश्वरको सेनालाई धम्की दिएको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। पहिलो स्टेटमेन्ट, पहिलो शक्तिशाली भनाइ चाहिँ के हो भने 37 पदले भन्छ, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। परमेश्वरमा भरोसा, परमेश्वरमा उसको ठुलो विश्वास, परमेश्वरमा उसले राखेको ठुलो भरोसा, यो खालको भरोसा चाहिँ नि आजको संसारमा हामीलाई चाहिएको छ, आजको विश्वासीहरूलाई चाहिएको छ। यो स्टेटमेन्ट चाहिएको छ, यो भनाइ चाहिएको छ। पहिलो भनाइ चाहिँ भालु र सिंहदेखि बचाउनु हुने परमेश्वरले त्यो बेखत्ने पलिस्तीको हातबाट मलाई पनि के गर्नुहुनेछ, बचाउनु हुनेछ। त्यो भरोसा पहिलो स्टेटमेन्ट चाहिँ ऊ भित्र भएको कन्फिडेन्ट, ऊ भित्र भएको निश्चयताले उसले के गर्दैछ, आजको दिनको त्यहाँनिर बोल्दैछ। ऊ भित्र परमेश्वरको आत्माको निश्चयताले उसले के गर्दैछ, बोल्दैछ। हिजोको दिनमा म हिजोको दिनमा एउटा पशुसँग थिएँ, हिजोको दिनमा म एउटा पशुसँग लड्दै थिएँ। सिंह जस्तो हिस्रक जन्तु होइन, भालु जस्तो हिस्रक, भालुको कन्पट भनेको त अब त्यो छोड्यो भने त्यसले के गर्छ अरे, हमला गर्छ। भालु भन्ने कुरो यति साह्रो क्या त, अब झट्टै हमला गर्ने। सिंह भनेको अब सिंहको त खाना नै के हो, मासु, रगत हो। त्यसले गर्दाखेरि सिंह र भालुदेखि बचाउनु हुने परमेश्वरले आज कसको हातबाट मलाई बचाउनुहुन्छ, त्यो बेखत्ने परिस्थितिको हातबाट, जो चाहिँ परमेश्वर बिनाको मान्छेबाट मलाई परमेश्वरले बचाउनु। किनभने म भित्र चाहिँ त्यो शक्तिशाली परमेश्वर छ भनिकन दाउदले यहाँनिर पहिलो स्टेटमेन्ट दिँदछ। एउटा सानो केटा छ यहाँनिर, साउलले के भन्छ, पत्याउँदैन। साउलले यसरी भन्छ, तिमी त सानै छौ, टिटो मात्रै छौ। हेर त्यो मान्छे त जीवनभर त्यो त लडाइँको अनुभव त यो गोलियतकोमा हेऱ्यो भनेदेखि यति धेरै लडाइँको अनुभव छ। त त्यस्तो लडाइँको अनुभव त त्यो दाउदमा छँदै छैन। अनि दाउदले भन्छ, मलाई त्यो लडाइँको अनुभव छैन, मलाई त्यो लडाइँको ठाउँ मलाई थाहा छैन,
लडाइँ कस्तो हुन्छ मैले देखेको पनि छुइनँ, तर एउटा कुरा म भित्र छ, मेरो आत्माले गवाई दिन्छ, मेरो आत्माले एउटा स्टेटमेन्ट दिन्छ, एउटा भनाइ म भित्रबाट उद्गार भएर निस्कन्छ। अनि त्यो चाहिँ के हो भनेदेखिलाई भालु र सिंहबाट बचाउनु हुने परमेश्वरले मलाई आज त्यो परिस्थितिको हातबाट पनि बचाउनुहुन्छ। अनि आजको समयमा, आजको परिस्थितिमा, आजको यो अवस्थाहरूमा हाम्रो जीवनबाट, हाम्रो मुखबाट यो शब्द निस्किनु जरुरी छ कि परमप्रभु परमेश्वरले मलाई के गर्नुहुन्छ, बचाउनुहुन्छ। आमेन। परमप्रभु परमेश्वरले मलाई बचाउनुहुन्छ, किनभने म भित्र हुने, बाइबलले यसरी भन्छ नि, तिमी भित्र जो छ संसारमा हुने भन्दा शक्तिशाली छ। यूहन्नाले यसरी भनेको छ, तिमी भित्र, हामी भित्र, म भित्र जो हुनुहुन्छ त्यो चाहिँ संसारमा हुने भन्दा शक्तिशाली हुनुहुन्छ। अनि यो कुरा चाहिँ यहाँनिर सानो ठिटो एउटा सानो केटा, भर्खर बढ्दै गरेको एउटा केटाले यहाँनिर त्यत्रो राजा जो चाहिँ लडाइँ गर्दै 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 राजाको सिंहासनमा बसेको एउटा व्यक्तिको अगाडि उसले यो दृढ सङ्कल्पमा भन्न सक्छ कि भालु र सिंहबाट जोगाउनु हुने परमेश्वरले आज मलाई त्यो बेखत्ने परिस्थितिको हातबाट पनि बचाउन सक्नुहुन्छ। कति शक्तिशाली स्टेटमेन्ट, कति साह्रो शक्तिशाली भनाइ, कति साह्रो शक्तिशाली गवाई। अनि आजको मण्डलीलाई, आजको हरेक व्यक्तिमाथि, हरेक विश्वासीको मुखबाट निस्किनु पर्ने स्टेटमेन्ट चाहिँ यो भनाइ चाहिँ यो निस्किनु पर्ने हो। आज यो निस्किनु पर्ने हो। आज हामी धेरैचोटि अरू इजरायलीहरू, अब यही दाजुहरू हेर्नु न, अभिनादाब होइन, एलियाब र सामा भन्ने त तिनीहरू त कस्तो थिए, जब दाउदलाई सामुएलले उसले जुन अभिषेक गर्न जाँदै गर्दाखेरि जेठालाई देख्दा, माइलालाई देख्दा, साइलालाई देख्दा, ओ यही नै होला परमेश्वरले अभिषेक गर्न खोजेको राजा, अब आउने इजरायलको राजा चाहिँ यही होला, किनभने एकदमै हट्टाकट्टा छ, एकदमै ह्यान्डसम छ, एकदमै मजाको छ। अनि दाउदको बारेमा यसरी भनेको छ, रातो रातो गाला भएको सानो एउटा केटा, अनि परमेश्वरले भन्नुभयो यसलाई अभिषेक गर। र आजको समय म के भन्न चाहन्छु भनेदेखिलाई, विशेष गरेर आज परमेश्वरको अभिषेकले चाहिँ हामीभित्र त्यो एउटा कन्फिडेन्ट, त्यो एउटा निश्चयतालाई ल्याउँदछ। अनि त्यो निश्चयताले चाहिँ हामी यसरी भन्न सक्छौँ कि म भित्र हुनुले चाहिँ मलाई के गर्छ, मलाई विगतको दिनमा जुन कुराले मलाई बचायो, जुन कुरोले मलाई सहायता गर्यो, विगतको दिनमा मलाई जुन कुरोले आशिष गर्यो, त्यही कुरोले आजको यो डरलाग्दो भयङ्कर कुराबाट पनि मलाई के गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। पहिलो स्टेटमेन्ट शक्तिशाली छ। अब दोस्रो कुरा चाहिँ त्यस पछाडि हामी पढ्दै गयौँ भनेदेखिलाई 45 पदमा हामी पढ्दछौँ। 45 पदमा यसरी भनेको छ, दाउदले जवाब दिए, त मसँग लड्न भाला र वर्षा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले धम्काएका इजरायलको फौजका परमेश्वर सेनाहरूका परमप्रभुको नाउँमा आएको छु। दोस्रो स्टेटमेन्ट, पहिलो स्टेटमेन्ट चाहिँ उसले के भनेको छ, भालु र सिंहबाट बचाउनु हुने परमेश्वरले मलाई आजको यो परिस्थितिको हातबाट बचाउँछ। अब दोस्रो स्टेटमेन्टमा उसले दोस्रो भनाइमा के भन्दैछ भनेदेखिलाई, त भनेको चाहिँ उसलाई भनेको पलिस्ती त्यो गोलियतलाई भनेको, गोलियतले पहिल्यै बोलेको छ नि यहाँनिर, त कोसँग लड्न, तँ कुकुरसँग लड्न आएको लट्ठी लिएर, तँ कोसँग आएको भनेर त्यो तेरो म मासु चाहिँ चराहरूलाई दिन्छु, पक्षीहरूलाई दिन्छु, पशुहरूलाई दिन्छु भनेर उसले धम्काउँछ। त्यो गोलियतले दाउदलाई धम्काउँछ। अनि दाउदले भन्छ, त तेरो अनुभवमा, तेरो लडाइँको तरवारमा, तेरो त अब एकदमै भाला र वर्षामा, त तेरो आफ्नो इक्विपमेन्टहरूमा, त आफ्नो ट्यालेन्टमा, त आफ्नो सबै कुरामा त भर परेर मसँग लड्न आउँदैछस्। तर म तँसँग लड्नको लागि चाहिँ तैँले धम्काएका इजरायलका फौजका परमेश्वर र सेनाहरूका परमप्रभुको नाउँमा आउँदैछु। आमेन। यो भनाइ शक्तिशाली भनाइ छ। दोस्रो भनाइ, जुन भनाइले चाहिँ आज के भन्दैछ भनेदेखिलाई प्रियो, आजको समयमा यो भनाइ हुनु जरुरी छ। आजको समयमा यो भित्र
परमेश्वर चाहिँ म भित्र हुनुहुन्छ अनि जे पनि गर्छु म परमेश्वरको नाउँमा गर्छु, जे पनि गर्छु म परमेश्वरको लागि गर्छु, जे पनि गर्छु म परमेश्वरको लागि गर्छु अनि परमेश्वरले मलाई विजय दिनुहुन्छ। आफ्नो अनुभवमा होइन। यहाँनिर यो गोलियत त आफ्नो यहाँनिर के भन्दैछ दाउदले, त आफ्नो भाला वर्षा तेरो तरवारको भरमा, तेरो अनुभवको भरमा, तेरो जीवनको तँ लड्दै गरेको, तैँले लडाइँ गरेको तेरो ट्रेनिङको भरमा, तैँले तालिम पाएको भरमा, तैँले तेरो आफ्नो स्किलहरूमा, तेरो आफ्नो सिपहरूमा, तेरो आफ्नो ट्यालेन्टहरूमा त लड्न आउँदैछस्। त्यो सबै कुरा मैले पाएको छुइनँ। न त मेरोमा भाला छ, न त मेरोमा वर्षा छ, न त मेरोमा तरवार छ, न त मेरोमा बन्दुक छ, न त मेरोमा बम छ, न त मेरोमा के छ, मेरोमा केही पनि छैन। तर म भित्र एउटा कुरा छ, जुन कुरा चाहिँ तैँले धम्काएको छस्, सेनाहरूका परमप्रभु परमेश्वर, उसको नाउँमा चाहिँ म तसँग लड्न आउँदैछु भनिकन दाउदले बडो गम्भीरता साथमा, बडो शक्तिको साथमा, बडो निर्धक्कको साथमा दाउदले यो दोस्रो उसको स्टेटमेन्ट, उसको भनाइलाई उसले प्रस्तुत गर्दछ। आजको समयमा हामीले यीशुको नाम, परमेश्वरको नाम, परमप्रभु सेनाहरूका परमेश्वरको नाम मेरो आफ्नो अनुभवमा होइन, कुनै पनि समस्याबाट लड्नको लागि, कुनै पनि कुरामा हामी अघि बढ्नको लागि, हाम्रो जीवनको यात्रालाई अगाडि बढाउनको लागि म मेरो ट्यालेन्टमा होइन, म मेरो घमण्ड, मेरो मैले पाएका तालिममा होइन, मैले पाएका अनुभवमा होइन, मैले पाएका कुनै कुराहरूमा होइन, मेरो बाठोपनमा पनि होइन, मेरो बुद्धिमा पनि होइन, मेरो चलाकीपनमा पनि होइन, तर मैले भन्नु सक्नुपर्छ कि म चाहिँ अगाडि बढ्दैछु मेरो सेवाकाईमा, म परमेश्वरको राज्यको निम्ति अगाडि बढ्दैछु। त एउटै नाउँ जो चाहिँ यीशुको नाउँ हो। यीशुको नाउँको शक्तिमा हामी अघि बढ्नु जरुरी छ। अनि त्यस पछाडि तेस्रो भनाइ यहाँनिर त्यस पछाडि भन्छ, अनि त्यस पछाडि भन्दै गर्दाखेरि 46 पदको अन्तको लाइनमा यसरी भन्दछ, तब इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। आमेन। गवाईको त्यो एउटा ठुलो भित्र एउटा गवाईको एउटा त्यो ठुलो कुरा छ। अनि उसले भन्छ अब चाहिँ याद हुन्छ म जुन दिन तँलाई मार्नेछु। यहाँनिर अब 46 पददेखि नै पढौँ है त। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ, म तँलाई मार्नेछु र तेरो टाउको काटेर तेरो लास र फलिस्तीहरूका लास चरो र जनावरहरूलाई खुवाउनेछु। तब इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। आमेन। गवाई परिवारमा, इजरायलमा, सारा इजरायलमा भनेको चाहिँ मेरो परिवारमा, मेरो घरनामा चाहिँ एउटा जिउँदो परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ कसले चाल पाउनेछ? सारा संसारले चाल पाउनेछ, सारा मानिसहरूले चाल पाउनेछ। आज हाम्रो परिवारमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाल पाउनु सक्नुपर्छ। मेरो जीवनमा परमेश्वरको उपस्थिति छ भनेर मानिसहरूले चाल पाउन सक्नुपर्छ। किन भन्दै गर्दाखेरि चाहिँ यहाँनिर दाउदले के भन्छ, म तेरो शिरलाई काट्नेछु, म तँलाई मार्नेछु, म तेरो फलिस्तीहरूलाई सारा सेनालाई मार्नेछु, अनि तेरो मासु र सारा फलिस्तीको सेनाको मासु चाहिँ म चराएर म जनावरलाई खान दिनेछु। किनभने सारा संसारले थाहा पाउनुपर्छ कि परमप्रभु परमेश्वर चाहिँ इजरायलको घरानासँग हुनुहुन्छ, इजरायलमा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि आजको समयमा प्रिय तपाईले मैले जित्दै गरेको, तपाईले म लड्दै गरेको ठाउँमा हामी जब उठ्छौँ, हामी विजय प्राप्त गर्छौँ, हामीले भन्न सक्नुहुन्छ मेरो परिवारमा, मेरो घरमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ माथिल्लो घर, तल्लो घर, पल्लो घर सारा संसारले थाहा पाउनुपर्छ। मेरो मण्डलीमा परमेश्वरको उपस्थिति छ भनिकन आज मानिसहरूले थाहा गर्न सक्नुपर्छ। हाम्रो परिवारमा परमेश्वरको उपस्थिति छ भनिकन मानिसहरूले थाहा गर्न सक्नुपर्छ। मेरो जीवनमा परमेश्वरको उपस्थिति छ भनिकन सारा मानिसहरूले थाहा पाउन सक्नुपर्छ। किनभने दाउदले यहाँनिर यसरी भन्छ, तब जान्नेछ जब म तँलाई मार्नेछु, जब म तँलाई ढाल्नेछु, जब म तेरो शिरलाई काट्नेछु, जब तेरो फलिस्तीको सारा सेनालाई म नष्ट गर्नेछु, तब चाहिँ तिमीहरूले चाल पाउँछ, सारा संसारले चाल पाउँछ कि इजरायलको घरानासँग चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। आज हाम्रो घरानासँग परमेश्वर हुनुहुन्छ भन्ने गवाई दिन सक्नुपर्छ।
यो गवाई दिनु सक्ने परमेश्वरको शक्ति र सामर्थ्य चाहिँ हाम्रो जीवनमा हुनु सक्नुपर्छ भन्ने कुरा हामी यहाँनिर पाउँदछौँ। अनि अब चौथो कुरा चाहिँ यहाँनिर के छ भनेदेखिलाई, यहाँ भेला भएका सबैले जान्नेछन् परमप्रभुले तरबार भालाद्वारा बचाउनुहुन्न, लडाइँ परमप्रभुकै हो, औ उहाँले तिनीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुनेछ। लडाइँ चाहिँ परमप्रभुको। 47 पदले यसरी भन्छ, यहाँ भेला भएका सबैजनाले, दाउदले यसरी भन्छ, सबैजनाले जान्नेछन् कि परमेश्वरले तरवार र भालाद्वारा बचाउनुहुन्न। परमेश्वरले तरवार र भालाद्वारा है। आज हामी धेरैचोटि हामीहरू त्यो इक्विपमेन्टहरूमा हामी भर पर्छौँ। हामी त्यो अहिले जस्तै अब यो कोरोना भाइरसको सङ्क्रमणबाट बाँच्नु हो भनेदेखिलाई हामीहरू के गर्नुपर्छ? मास्क लाउनुपर्छ। अब अझै फ्रन्ट लाइनमा काम गर्नेहरू, डक्टरहरू छ, नर्सेसहरू छ, अनि कतिजना स्वयंसेवकहरू बाहिर, उनीहरू अगाडि एकदमै फ्रन्ट लाइनमा काम गर्ने, उनीहरूले के लाउनुपर्छ? त्यो पर्सनल प्रोटेक्सन किट लाउनुपर्छ। एकदमै आफूलाई ढाक्नु पर्यो। एम्बुलेन्सको ड्राइभरहरूले, त्यहाँ काम गर्नेहरू एकदमै त्यो सबै खाली त केही पनि हुनु हुँदैन, तरै पनि के लाग्दैछ? भाइरस उनीहरूलाई सङ्क्रमित हुँदैछ। अब हिजो मात्रै एसटिएनएम हस्पिटल गान्तोकमा एउटा डक्टरलाई सङ्क्रमण भयो भनेर त्यहाँनिर भनियो। किन? अब डक्टर आफै त्यहाँनिर डक्टर हुँदा कति, अब इन्डियामा कति डक्टर मरिसके नि, हुँदा किन तिनीहरूलाई सङ्क्रमण हुँदैछ भन्दै गर्दाखेरि हामी यहाँनिर एउटा कुरा के पाउँछौँ भनेदेखिलाई, त्यो भाइरसलाई छेक्ने कुनै कुरा पनि छैन। जति नै गर्दाखेरि पनि के भइराखेको छ? सङ्क्रमित भइराखेको छ। अथवा त्यो पर्सनल किट, अब जुन इक्विपमेन्ट छ त्यसले के गर्न सकेको छैन। पर्सनल प्रोटेक्सन किटले अथवा प्रोटेक्सन इक्विपमेन्टले उनीहरूलाई प्रोटेक्ट गर्न सकिराखेको छैन। त्यस्तै प्रकारले यहाँनिर दाउदले यसरी भन्छ कि भाला र तरवारले चाहिँ परमप्रभुले लडाइँ लड्नुहुन्न। परमप्रभुले भाला र तरवारद्वारा लडाइँ जित्नुहुन्न, तर परमप्रभुको हातमा थियो त्यो लडाइँ चाहिँ। त्यो लडाइँ चाहिँ परमप्रभुको हातमा। आज संसारमा हामी विभिन्न लडाइँ लड्दैछौँ। हामी त्यो लडाइँ चाहिँ हाम्रो इक्विपमेन्टले, हाम्रो भालाले, हाम्रो तरवारले, अहिलेको समयमा अब हेऱ्यौँ भनेदेखिलाई होइन, अब इन्डियाले राफेल भन्ने फाइटर जेटलाई ल्याउन लागेको छ। अब भोलि पर्सि 29 तारिकसम्ममा यहाँनिर आइपुग्छ। अब अहिले नर्थ कोरियालाई हेऱ्यौँ भनेदेखिलाई संसारलाई ध्वस्त गर्ने एटोमिक पावरहरू त्यसले बनाइराखेको छ। चाइनालाई हेऱ्यो भनेदेखिलाई, अमेरिकालाई हेऱ्यो भनेदेखिलाई, इन्डियालाई हेऱ्यो भनेदेखिलाई होइन, आज होड छ संसारमा होड छ। कसले जित्ने, को सुपर पावरमा आउने, सुपर पावरको। अब अहिले रसियालाई हेऱ्यो भनेदेखिलाई रसियाले पनि युद्ध अभ्यास सुरु गर्यो। चाइनाले गरिराखेको छ। अमेरिकाले चाइनाको दक्षिण सीमा युद्ध अभ्यास गरेको छ। अस्ट्रेलिया त्यहाँनिर आइपुग्यो। यस्तो धेरै अब होड छ। एउटा होड चाहिँ के हो भनेदेखिलाई, म लडाइँ गर्छु नि मेरो हतियारले चाहिँ के गर्छ, संसारमा म सबैभन्दा शक्तिशाली देश बन्छु भन्ने एउटा होड लागेको छ। तर आज हामीलाई याद हुनुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई, त्यो लडाइँले, त्यो तरवारले, त्यो एटोमिक पावरले, त्यो मिसाइल्सहरूले, त्यो विभिन्न प्रकारको इक्विपमेन्टहरूले लडाइँ जितिँदैन। लडाइँ चाहिँ परमप्रभु परमेश्वरको हातमा छ। परमेश्वरले कसलाई चाहनुहुन्छ त्यसलाई परमेश्वरले संसारमा सुपर पावर बनाइकन राख्नुहुन्छ। यस कारणले गर्दाखेरि आजको यो समयमा बाइबलमा यसरी दोस्रो इतिहासको 20 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर यहोसापात राजाको बारेमा भनिएको छ। यहोसापात राजालाई पनि यहुदाको राजा यहोसापातको समयमा जब मोआब र अम्मोनीहरूले उनीहरूमाथि आक्रमण गर्नका लागि मोर्चा बाँधे, अनि यहोसापात राजा चाहिँ परमेश्वरको अगुवाई खोज्न गयो भनेर भनेको छ। बडो शक्तिशाली कुराहरू। यहोसापात राजाले यदि उसले चाहेको भएदेखिलाई उसले के गर्न सक्ने थियो, त्यहाँनिर उसले पनि त्यहाँनिर मोर्चा बाँध्न सक्ने थियो। इजरायल यहुदाका कुलहरूबाट उसले आफ्नो सेना बनाउन सक्ने थियो।
अनि 3 पद 20 अध्यायको 3 पद, दोस्रो इतिहास 20 अध्यायको 3 पदले यसरी भन्छ, यस्तो विपदको समाचार सुनेर यहोसापातले परमप्रभुको अगुवाई खोज्न अटोट गरे। तिनले सारा यहुदा भरि नै उपवास बस्नलाई घोषणा गरे। त्यहाँनिर उनीहरू के गरेको छ? उपवास बसेको छ। उनीहरू अत्तालिएन। यहोसापात के गरेन? अत्तालिएन, एकदमै उपवास बसे। अनि त्यस पछाडि तलनिर 15 पदमा हामीले पढ्यौँ भनेदेखिलाई त्यहाँनिर यहोसापातलाई एउटा सन्देश आएको छ। अनि सन्देशमा के भनेको छ? नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाई परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। लडाई चाहिँ कसको हातमा छ? परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। त्यस पछाडि जब यो कुरा दाउदले आफ्नो मुखबाट बोल्दछ, जब उसले आफ्नो मुखबाट यो परमेश्वरमा शक्तिशाली बयानहरू बोल्दछ, स्टेटमेन्टहरू बोल्दछ, तब उसले कुदेर गएर के गरेको भनेको छ? घुँयत्रोमा ढुङ्गा हालेर हिर्काए भनेको छ। अनि सिधै गएर पलिस्ती गोलियतको निधारमा लाग्यो। अनि ऊ ढल्यो। अनि त्यही पलिस्तीको हात, त्यो कम्बरको तरवार निकालिकन उसको टाउको छिनाएको छ। अनि त्यो टाउको चाहिँ उसले हातमा बोकेर के गरेको छ? यरुसलेममा टाउको लिएर गयो भनेर भनेको छ। यहाँ यो घटनालाई मैले विचार गर्दा, यो घटनालाई मैले हेर्दै गर्दाखेरि मैले शक्तिशाली कुरा के पाएँ भनेदेखिलाई, फिजिकल रूपमा एकदमै शारीरिक रूपमा हेर्नु भनेदेखिलाई 9 फुटको छ है त गोलियत, होइन र? 9 फुटको भनेर बाइबलले लेखेको छ। अब यहाँनिर दाउद चाहिँ कस्तो छ? ठिटा मात्रै छ, सानो छ। दाउदको अगाडि त त्यो त अल्गो घर भन्दा पनि, अब 9 फुटको भन्दा त यो घर भन्दा पनि अल्गो हो नि त। अम्बो कत्रो मान्छे। तर जब परमेश्वरको शक्तिमा उसले 4वटा बयान दियो नि, उसले मुखले बोल्यो नि, जब बोलिसके पछाडि त्यो अल्गो गोलियत चाहिँ कहाँनिर ढलेको छ? उसको खुट्टामा ढलेको छ, दाउदको खुट्टामा ढलेको छ। अनि आज म के इन्करेज गराउन चाहन्छु, म यति बेला के भन्न चाहन्छु भनेदेखिलाई, आज हामी विश्वासीहरू, हामी प्रभुलाई विश्वास गर्नेहरूमा यो दृढ सङ्कल्प, दृढ भरोसा, परमेश्वरमा दृढ भएर रहने यो 4वटा बयानहरू हाम्रो बयान हुनु जरुरी छ। हाम्रो बयान हुनु जरुरी छ। दाउदले बोलेको यो 4वटा बयानहरू चाहिँ हाम्रो बयान हुनु जरुरी छ। जसै हामी त्यो बयान बोलेर हामी अघि बढ्छौँ, पहाड जस्तो, गोलियत जस्तो समस्या, गोलियत जस्तो डरलाग्दो परिस्थिति, गोलियत जस्तो डरलाग्दो शत्रु चाहिँ हाम्रो खुट्टामा आउँछ। सायद गोलियतको जीवनभरि, गोलियत जिउँदो भइन्जेलसम्म दाउदले उसको शिरको केसलाई पक्रिनु सक्थेन, कपाललाई उसले पक्रिनु सक्थेन, किनभने दाउद त कति होचो छ, गोलियत कत्रो अल्गो छ। तर जब यी 4 बयानले दाउदले विजय प्राप्त गरे नि, त्यो विजय प्राप्त गरेपछि त्यो टाउको चाहिँ कहाँनिर छ? आफ्नो हातमा झुन्डाएको छ। यस कारणले गर्दाखेरि आज हामीले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डली, हाम्रो परिवारले, मण्डलीले, हाम्रो विश्वासी जीवनले विजय प्राप्त गर्नु हो भनेदेखिलाई, आज हामी यो 4वटा बयान हाम्रो बयान हुनु जरुरी छ। दाउदको 4वटा बयान चाहिँ हाम्रो बयान हुनु जरुरी छ। अनि हामी जब यो बयान बोल्न सुरु गर्छौँ तब हामी विजय प्राप्त गर्छौँ। आमेन। परमेश्वरले आजको वचन पढाइ सुनाइमा हामीलाई आशिष गरौँ। आउनुहोस् हामी यति बेला